पार्टी विभाजन हुनु हुँदैन, पार्टी विभाजनको वेबाट जानु हुँदैन। पार्टी विभाजनको वेबाट जाने भनेको के हो त भन्दाखेरि चाहिँ यो डेमोक्रेसी सिद्धिने वेबाट जाने हो। किन भन्दाखेरि पार्टी विभाजनको वेबाट गयो यतिखेर चाहिँ के अरे मेजोरिटी प्राप्त पार्टी चाहिँ तपाईँ मेजोरिटी लुज गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि मेजोरिटी लुज हुने बित्तिकै के हुन्छ त भन्दाखेरि पार्लिमेन्ट हङ पार्लिमेन्टमा परिणत हुन्छ। हङ पार्लिमेन्टमा परिणत भयो भने के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ समय समयमा डेडलकको स्थिति पैदा भएको चाहिँ विगत कालको हिस्ट्री छ। हङ पार्लिमेन्टको स्थितिबाट कति नेपाली जनता चाहिँ तपाईँको चाहिँ अस्थिरता र अराजकताको स्थिति सामना गर्नु पर्यो भन्ने कुरा विगत कालको इतिहास साक्षी छ। त्यस कारणले हङ पार्लिमेन्टमा जान दिनु हुँदैन। हङ पार्लिमेन्टमा जाने बित्तिकै स्थिति के पैदा हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे पार्लिमेन्टको चाहिँ भविष्यमाथि प्रश्न उठ्न सक्छ। पार्लिमेन्ट डिजल्भ पनि हुन सक्छ, गभर्मेन्ट दिन नसकेर पार्लिमेन्ट डिजल्भ पनि हुन सक्छ। पार्लिमेन्ट डिजल्भ भयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो सिस्टम कोल्याप्स हुने दिशातर्फ जान्छ। मध्यावधि हुन सक्दैन, यो सिस्टम कोल्याप्स हुने दिशातर्फ जान्छ। यो सिस्टम कोल्याप्स हुने भनेको के हो त भन्दाखेरि राष्ट्रपति शासन सुरु हुने हो, सैनिक शासन सुरु हुने हो। राष्ट्रपति शासन सैनिक शासन सुरु भयो भने नेपालको राष्ट्रिय अस्मिता झन् गम्भीर सङ्कटमा पर्नेछ। विदेशी शक्ति केन्द्रहरूको लागि प्लेग्राउन्ड बनाउने चाहिँ मैदान पाउनेछ। उनीहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुनेछ। त्यस कारणले गर्दाखेरि विदेशी शक्ति केन्द्रहरूको प्लेग्राउन्ड बनाउने परिस्थिति पैदा भयो भने नेपालको भविष्य अफगानिस्तानको मोडलबाट जानेछ। दलहरू विभाजन हुन सक्छ, कहिले जुट्न सक्छ, कहिले विभाजन हुन सक्छ। यो डेमोक्रेसीमा एउटा स्वाभाविक प्रक्रिया हो। तर यतिखेर नेकपालाई चाहिँ विभाजन हुने छुट छैन, टुटफुट हुने छुट छैन, सुविधा छैन। त्यस कारणले गर्दाखेरि नेकपामा तलमाथि पर्यो, दायाँ बायाँ पर्यो र विभाजन भयो भने त्यसले नेपालमा चाहिँ विदेशी सेनाको क्रीडास्थल बन्ने दिशातर्फ जानेछ। नेपाली जनता राष्ट्रियताको पक्षमा संवेदनशील छ, देशभक्त छ। भारतीय शासकहरूले विगत कालमा चाहिँ पटक हस्तक्षेप गरेर नेपालको सार्वभौम अधिकारमाथि चाहिँ पटक हस्तक्षेप गर्ने गरिरहेको छ। सीमा अतिक्रमण लगायतका मुद्दाहरूमा चाहिँ हस्तक्षेप गर्ने गरिरहेको छ भन्ने कुरा नेपाली जनता जगजाहेर छ। त्यसकारण नेपाली जनताको मनस्थिति भारतीय विस्तारवाद विरोधी प्रकारको सेन्टिमेन्ट छ। समाजको आवाज.com। त्यस कारणले गर्दाखेरि त्यसको रोकथाम र नियन्त्रण गर्नका लागि सिङ्गो राज्य, राजनीतिक दलहरू, नागरिक समाज, सम्पूर्ण समुदायहरू बिचमा एकताबद्ध भएर यो महामारीको विरुद्धमा अझै पनि एकटिका भएर लाग्नुपर्ने आवश्यकता चाहिँ छ। र दोस्रो कुरा, यही वर्षाको सिजनमा अति वर्षाको कारणले गर्दाखेरि थुप्रै ठाउँमा धनजनको क्षति भएको छ। बाढी पहिरो आदिले गर्दाखेरि विभिन्न प्रकारका विपत्तिहरू पैदा भएको चाहिँ छ। यो एउटा सङ्कटको घडी हो। यस्तो अवस्थामा चाहिँ यो विपद व्यवस्थापनको लागि पनि सबै एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। राज्यका सम्पूर्ण अङ्गहरूलाई परिचालन गर्नुको साथै सबै राजनीतिक दलहरू, सम्पूर्ण नागरिक समाज सबै बीचमा एकताबद्ध भएर यो विपद व्यवस्थापनको लागि पनि लाग्नुपर्ने अवस्था चाहिँ छ। र त्यसको साथै मुलुकको अगाडि केही राजनीतिक सङ्कटहरू पनि पैदा भएको चाहिँ छ। राजनीतिक सङ्कट आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि। आन्तरिक रूपमा यतिखेर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र त्यसको संस्थागत स्थापनाको जरुरी छ। त्यसको रक्षा गर्दै संविधानको कार्यान्वयन, कानुनहरू निर्माण, राज्यका संरचनाहरू संविधानअनुसार निर्माण गर्नुको साथै यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै सङ्घीय गणतन्त्रको रक्षा गर्नुपर्ने आवश्यकता छ। र यो रक्षा गर्ने यात्रामा कतिपय क्वेसनहरू उठिरहेका छन्। कति रक्षा गर्न सक्यौँ, कति रक्षा गर्न सकेनौँ, यो प्राप्त लोकतन्त्र घुम्ने पो कि चाहिँ भन्ने प्रकारका चिन्ताहरू पनि प्रकट भइरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि पनि यो प्राप्त लोकतन्त्रको रक्षा गर्दै, सङ्घीय गणतन्त्रको रक्षा गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता यतिखेरको टटकारको आवश्यकता हो। त्यस्तै गरी अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ तपाईँको एकातर्फ कोरोना भाइरस महामारीको स्थिति छ, अर्कोतर्फ शक्ति राष्ट्रहरू विगत कालदेखि एउटा विश्वव्यापी रूपमा प्रभुत्व कायम गर्दै आइरहेको एकल ध्रुवीय परिस्थितिमा परिवर्तन भएको छ र त्यो परिवर्तन भएर दुई ध्रुवीय या बहुध्रुवीय रूपमा परिणत हुँदैछ। यो अवस्थामा एकल ध्रुवीय प्रभुत्व जो कायम रहिरहेको अवस्था हो र एकल ध्रुवीय प्रभुत्व कायम रहिरहेको अवस्थामा आफ्नो प्रभुत्वलाई निरन्तरता दिनका लागि चाहिँ बहुध्रुवमा जान खोजिरहेको परिस्थितिलाई नियन्त्रण गर्नका लागि अथवा चाहिँ विस्थापित गर्नका लागि प्रतिपक्ष शक्तिहरूका विरुद्धमा अस्वस्थ प्रतिस्पर्धा बढ्दै गइरहेको अवस्था छ। एक प्रकारले शीत युद्धको जस्तो अवस्था छ, व्यापार युद्ध हुँदै हुँदै शीत युद्धको जस्तो अवस्था छ र त्यसले प्रकारान्तर रूपले चाहिँ
तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने प्रकारको चिन्ता पैदा भइरहेको चाहिँ छ र तेस्रो विश्वयुद्ध भयो भने चाहिँ यो परिस्थितिमा नेपालले आफ्नो विदेश नीति कुन प्रकारको नीति अवलम्बन गर्ने भन्ने प्रश्न पनि छ र यतिखेर असंलग्न आन्दोलन असंलग्न नीति पञ्चशीलको सिद्धान्तलाई अंगीकार गर्दै शान्तिपूर्ण मार्गको वेबाट जाने कि या चाहिँ शक्ति राष्ट्रहरूको अस्वस्थ प्रतिस्पर्धाको क्रममा कुनै पक्षमा सैन्य गठबन्धनमा सहभागी भएर चाहिँ मतलब शक्ति प्रतिस्पर्धाको प्रक्रियाको क्रममा युद्धरत प्रक्रियामा अगाडि बढ्ने भन्ने दुईटा बाटो भन्दा तेस्रो बाटो छैन। कुन बाटो अगाडि बढ्ने भन्ने चुनौती छ र त्यसकारणले गर्दाखेरि पनि राष्ट्रियताको पोइन्ट अफ भ्यूले हेर्दाखेरि पनि एउटा प्रकारको सङ्कटको अवस्थाबाट गुज्रिरहेको चाहिँ छ। त्यसैले आन्तरिक रूपमा पनि चाहिँ यो प्राप्त डेमोक्रेसीलाई संस्थागत रूपमा स्थायित्व र स्थिरता दिँदै निरन्तरता दिँदै जाने कि या चाहिँ यसलाई चाहिँ विभिन्न ढङ्गले अस्थिरता र अराजकता पैदा गर्दै गर्दै लगेर यो सिस्टमलाई कोल्याप्स गर्ने र यो सिस्टमलाई कोल्याप्स गरिसकेपछि राष्ट्रिय अस्मिता नै एक प्रकारले कोल्याप्स हुँदै जाने खालको दिशातर्फ जाने भन्ने कुरा चाहिँ अन्तर सम्बन्धी छ। अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थितिको बिचमा त्यो अन्तर सम्बन्धी छ र अन्तर्राष्ट्रिय परिस्थितिले के खोजिरहेको छ त अथवा चाहिँ तपाईको विश्व परिस्थितिले शक्ति राष्ट्रहरूको परिस्थितिले के खोजिरहेको छ त भन्दाखेरि नेपालमा अस्थिरता अराजकता पैदा गराउने प्राप्त सिस्टमलाई कोल्याप्स गर्दै लैजाने सिस्टमलाई कोल्याप्स गराउन सक्यो भने अस्थिरता अराजकता पैदा गर्न सकिन्छ। अस्थिरता अराजकता पैदा गर्न सक्यो भने आफ्नो शक्ति विस्तार गर्ने ठाउँ पाउँछ आफ्नो शक्ति सञ्चय गर्ने र शक्ति विस्तार गर्ने र नेपाललाई पनि चाहिँ कसैका विरुद्धमा चाहिँ एउटा प्लेग्राउन्डको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्यबाट अभिप्रेरित छन्। त्यस कारणले गर्दाखेरि पनि यो सिस्टमलाई कोल्याप्स गर्ने कुरामा चाहिँ बढीभन्दा बढी शक्ति केन्द्रहरू उद्धत भएर लागिरहेका चाहिँ छन् र त्यो स्थितिमा स्थिरता र स्थायित्व कायम राख्न नदिने दलहरूको बिचमा सहमति र सहकार्यको दिशातर्फ लैजाने भन्दा पनि असहमतिको दिशातर्फ धकल्न खोज्ने दलहरूलाई चाहिँ एकताबद्ध गरेर लैजाने कुरा भन्दा पनि विखण्डनको दिशातर्फ लैजान खोज्ने दलहरूको विखण्डनको दिशा भनेको असहमति र असहजताको परिस्थिति हो। असहमति र असहजताको परिस्थितिबाट चाहिँ प्राप्त सिस्टम डेभलप हुने प्रक्रियाबाट जाने प्राप्त सिस्टमलाई चाहिँ सहज ढङ्गले अगाडि बढ्ने भन्दा पनि चाहिँ त्यसलाई गत्यारोध पैदा गर्दै गर्दै लगेर सिस्टमलाई नै कोल्याप्स हुने दिशातर्फ लैजाने यो खतरा चाहिँ देखिरहेको छ। त्यस कारणले गर्दाखेरि यो देखिएका चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ र यो चुनौतीहरू सामना गर्दै अगाडि बढ्नका लागि अब प्राप्त डेमोक्रेसीको चाहिँ रक्षाको प्रश्न पनि प्रष्ट भिजनका साथ अगाडि बढ्ने चाहिँ लिडरको जरुरी छ नेतृत्वको जरुरी छ। राष्ट्रिय स्वाधीनताको मुद्दामा पनि पञ्चशीलको सिद्धान्त शान्तिपूर्ण प्रतिस्पर्धा र पञ्चशीलको सिद्धान्त असंलग्न आन्दोलनको मान्यतालाई दृढतापूर्वक चाहिँ लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसले मात्रै राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्छ। यसरी यो मान्यतालाई अंगीकार गरेर अगाडि बढ्न सक्यौं र त्यस्तै गरी विपद व्यवस्थापन लगायतका विषयहरूको बारेमा चाहे बाढी पहिरोबाट पैदा भएको होस् चाहे कोरोना भाइरस महामारीबाट पैदा भएको विषय किन नहोस् यी सबै मुद्दामा पनि तपाईको के गर्न जरुरी छ त भन्दाखेरि राष्ट्रिय सहमति जुटाएर जान जरुरी छ। यसरी आन्तरिक रूपमा पनि राष्ट्रिय सहमति जुटाएर आइपरेका विपदहरूको सामना गर्ने खालको चाहिँ लिडरसिपको जरुरी छ। डेमोक्रेसीको पोइन्ट अफ भ्यूले पनि प्राप्त संघीयता लोकतन्त्र गणतन्त्र समानुपातिक समावेशी लगायतका मुद्दाहरूलाई अंगीकार गरेर हार्दिकतापूर्वक अंगीकार गरेर चाहिँ त्यसलाई रक्षा गर्नलाई त्यसको अगुवा गर्नलाई चाहिँ दृढतापूर्वक अगाडि बढ्न जरुरी छ र एवं प्रकारले अन्तर्राष्ट्रिय परिस्थितिमा पनि चाहिँ शक्ति राष्ट्रहरूको यस प्रकारको चलखेलको विरुद्धमा चाहिँ तपाईको असंलग्नताको पक्षमा शान्तिको पक्षमा दृढतापूर्वक चाहिँ सैन्य गठबन्धनको विपक्षमा उभिएर चाहिँ तपाईको चाहिँ त्यो ढङ्गले चाहिँ जान सक्ने अवस्था पैदा भयो। त्यो रूपले अगाडि बढ्न सक्यौं भने नेपालको स्वाधीनताको रक्षा पनि गर्न सकिन्छ र जसोसुकै आपद विपद आइपरेको भए तापनि त्यसलाई त्यो सङ्कटलाई पार गर्दै नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा आर्थिक समृद्धिको यात्रा अगाडि बढाउन सकिन्छ र त्यस कारणले गर्दाखेरि यही दिशा यही विचार चिन्तन दृष्टिकोणको सेरोफेरोमा यतिखेर बहसहरू चलिरहेको अवस्था छ। यतिखेर मुलुकको चाहिँ स्थिति बहसहरू चलिरहेको अवस्था छ। मलाई आशा छ अपेक्षा छ यिनैको सेरोफेरोमा बहसका साथ चाहिँ विचारमा एकरूपता पैदा गर्नेछ र लक्ष्यमा प्रतिबद्धता एक ढिक्काका साथ प्रतिबद्धता पैदा गर्न सक्नेछ। मुलुकको राष्ट्रिय अस्मिताको रक्षाको निम्ति मुलुकको डेमोक्रेसीको रक्षाको निम्ति र आइपरेका विपद व्यवस्थापनको चाहिँ सवालमा सबै एक ढिक्काबाट अगाडि बढ्न सक्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यही यात्रामा लागिरहेको छ नेकपा त्यही यात्रामा लागिरहेको छ। त्यही यात्रामा लाग्ने क्रममा थोरै थोरै कठिनाइहरू थोरै जटिलताहरू पैदा भएको भए तापनि ती जटिलताहरूलाई सामना गर्दै गर्दै गएर चाहिँ अगाडि बढ्ने कुरामा दृढ प्रतिबद्ध छ।
सरकारले गर्ने काम कारबाहीहरूमा कतिपय सीमाहरू कमी कमजोरीहरू हुन सक्छ। ती सीमा कमी कमजोरी रहेछ भने पनि त्यसलाई पन्छाउँदै त्यसलाई सुधार गर्दै लगेर चाहिँ त्यसलाई चाहिँ रूपान्तरण गर्दै सुधार गर्दै लगेर चाहिँ तपाईको चाहिँ राज्यको अगाडि राष्ट्रको अगाडि आएका चुनौतीहरूको सामना गर्ने दिशामा चाहिँ अगाडि बढ्न सक्नेछ भन्ने आशा विश्वास गर्न सकिन्छ भन्ने लाग्छ। त्यही रूपले अग्रसर भएर लाग्नुपर्छ भन्ने मेरो आग्रह छ। धन्यवाद। एउटा क्वेसन जो अर्को एकजना पार्टी अध्यक्ष तपाईँको पार्टीको अध्यक्षले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियतामा चाहिँ एमाले नामक दल दर्ता भयो भन्ने आरोप लगाउनु भयो। यो पार्टी फुट्नै लागेको हो। अब दल दर्ताको बारेमा दल दर्ता भएको छ, यो फ्याक्टको कुरा हो। अब त्यहाँभित्र अन्तर्कुन्दरमा को सक्रिय थिए को सक्रिय थिएन भन्ने कुरा चाहिँ छलफलको विषय, अनुसन्धानको अध्ययनको विषय हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब पार्टी अध्यक्षले अध्ययन गर्नुभएको होला, बुझ्नुभएको होला, उहाँले बुझेर भन्नुभएको होला भन्ने लाग्छ। सबै कुरा एउटा नेताले बुझेको कुरा कार्यकर्ताले पनि सबै कुरा बुझ्नुपर्छ भन्ने जरुरी छैन। कार्यकर्ताले बुझ्ने भनेको कति हो त भन्दाखेरि निर्वाचन आयोगमा के फ्याक्ट छ त्यही फ्याक्ट देख्ने कुरा हो। त्यसो भएको हुनाले फ्याक्टको हिसाबले नेकपा एमालेको नामबाट दर्ता भएको छ, नेकपा एमालेकै नामबाट किन दर्ता भयो त भन्ने क्वेसन चाहिँ छ। त्यसकारणले त्यो क्वेसनहरूले केही प्रश्नहरू निश्चय पनि जन्माइदिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यही कुराको आधारमा पार्टी विभाजन चाहिँ को प्रसङ्गको बारेमा जो उठाउनु भयो, निश्चित रूपले आन्दोलनको क्रममा कहिलेकाहीँ विभाजन हुन सक्छ, कहिलेकाहीँ एकता हुन्छ। एकता र विभाजन भन्ने कुरा एउटा द्वन्द्वात्मक एउटा पद्धति र प्रक्रिया पनि हो, समयक्रममा चाहिँ यो चलिरहने प्रक्रिया हो। तर यतिखेरको सवालमा जुन प्रकारका विषयहरू बहसहरू उठिरहेको छ, यो अवस्थामा पार्टी विभाजनको म सम्भावना देख्दिनँ। पार्टी विभाजन हुनु हुँदैन, पार्टी विभाजनको वेबाट जानु हुँदैन। पार्टी विभाजनको वेबाट जाने भनेको के हो त भन्दाखेरि चाहिँ यो डेमोक्रेसी सिद्धिने वेबाट जाने हो। किन भन्दाखेरि पार्टी विभाजनको वेबाट गयो यतिखेर चाहिँ के अरे मेजोरिटी प्राप्त पार्टी चाहिँ तपाईँको मेजोरिटी लुज गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि मेजोरिटी लुज हुने बित्तिकै के हुन्छ त भन्दाखेरि पार्लिमेन्ट हङ पार्लिमेन्टमा परिणत हुन्छ। हङ पार्लिमेन्टमा परिणत भयो भने के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ समय समयमा डेडलकको स्थिति पैदा भएको चाहिँ विगत कालको हिस्ट्री छ। हङ पार्लिमेन्टको स्थितिबाट कति नेपाली जनता चाहिँ तपाईँको चाहिँ अस्थिरता र अराजकताको स्थिति सामना गर्नु पर्यो भन्ने कुरा विगत कालको इतिहास साक्षी छ। त्यस कारणले हङ पार्लिमेन्टमा जान दिनु हुँदैन। हङ पार्लिमेन्टमा जाने बित्तिकै स्थिति के पैदा हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे पार्लिमेन्टको चाहिँ भविष्यमाथि प्रश्न उठ्न सक्छ। पार्लिमेन्ट डिजल्भ पनि हुन सक्छ, गभर्मेन्ट दिन नसकेर पार्लिमेन्ट डिजल्भ पनि हुन सक्छ। पार्लिमेन्ट डिजल्भ भयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो सिस्टम कोल्याप्स हुने दिशातर्फ जान्छ। मध्यावधि हुन सक्दैन, यो सिस्टम कोल्याप्स हुने दिशातर्फ जान्छ। यो सिस्टम कोल्याप्स हुने भनेको के हो त भन्दाखेरि राष्ट्रपति शासन सुरु हुने हो, सैनिक शासन सुरु हुने हो। राष्ट्रपति शासन सैनिक शासन सुरु भयो भने नेपालको राष्ट्रिय अस्मिता झन् गम्भीर सङ्कटमा पर्नेछ। विदेशी शक्ति केन्द्रहरूको लागि प्ले ग्राउन्ड बनाउने चाहिँ मैदान पाउनेछ। उनीहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुनेछ। त्यस कारणले गर्दाखेरि विदेशी शक्ति केन्द्रहरूको प्ले ग्राउन्ड बनाउने परिस्थिति पैदा भयो भने नेपालको भविष्य अफगानिस्तानको मोडलबाट जानेछ। त्यस कारणले यो स्थितिबाट चाहिँ तपाईँको गुज्रिन सक्ने सम्भावना बढी टट्टारो छ। त्यसो भएको हुनाले प्रकारान्तर रूपले चाहिँ तपाईँको दलको विभाजनसँग के कुरा जोडिएको छ त भन्दाखेरि नेपाल अफगानिस्तान बन्ने कि नबन्ने भन्ने प्रश्नसँग जोडिएको छ। दलहरू विभाजन हुन सक्छ, कहिले जुट्न सक्छ, कहिले विभाजन हुन सक्छ। यो डेमोक्रेसीमा एउटा स्वाभाविक प्रक्रिया हो। तर यतिखेर नेकपालाई चाहिँ विभाजन हुने छुट छैन, टुटफुट हुने छुट छैन, सुविधा छैन। त्यस कारणले गर्दाखेरि नेकपामा तलमाथि पर्यो, दायाँ बायाँ पर्यो र विभाजन भयो भने त्यसले नेपालमा चाहिँ विदेशी सेनाको क्रीडास्थल बन्ने दिशातर्फ जानेछ, नेपाल अफगानिस्तान बन्ने दिशातर्फ जानेछ, सिरिया बन्नेतर्फ जानेछ, लेबनान बन्नेतर्फ जानेछ। त्यस कारणले त्यो अवस्थामा नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दिशातर्फ जाने छुट कसैलाई पनि छैन। त्यस कारणले जस्ता तर्क वितर्कहरू उठेका छन् त्यो पार्टीभित्रै बहस गर्ने हो, छलफल गर्ने हो, त्यही पार्टीभित्रै समाधान खोज्ने हो, सोल्युसन खोज्ने हो। यही प्रक्रियाबाट जानुपर्छ भन्ने पक्षमा छौँ। धन्यवाद। यो अहिले चाहिँ नि अहिले जुन अब बस्ने स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 2 पद मध्ये 1 पदबाट राजीनामा दिनु भन्ने माग उठेको हुँदैन। अब यो त पार्टीभित्रको समीक्षाको विषय हो, पार्टीभित्रको समीक्षाको विषय हो, सरकारको मूल्याङ्कनको विषय हो। अहिलेको चाहिँ तपाईँको डेमोक्रेसीसँग चाहिँ डेमोक्रेसीको रक्षा गर्न सकिसकेन चाहिँ त्यसको मूल्याङ्कनको विषय हो। राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिसकेन, यो सङ्कटको घडीमा चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिसकेन, डेमोक्रेसीको रक्षा गर्न सकिसकेन चाहिँ, र यो कोरोना भाइरस महामारीको विरुद्धको अभियानमा राष्ट्रिय सहमति जुटाउन सकिसकेन।
यो विपद व्यवस्थापन गर्ने प्रक्रियाहरूमा सबै राष्ट्रिय राजनीतिक दलहरूको बिचमा एउटा राष्ट्रिय सहमति कायम गरेर चाहिँ राष्ट्रिय सहमति कायम गर्न सकिसकेन। मुलुकको सफलता र असफलता त राष्ट्रिय सहमति कायम गर्न सकिसकेन भन्ने कुरामा निर्भर छ। मुलुकको सफलता र असफलता चाहिँ त्यो प्राप्त डेमोक्रेसीको रक्षा गर्न सकिसकेन भन्ने कुरामा अन्तर्निहित छ। मुलुकको सफलता र असफलता चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिसकेन भन्ने कुरामा अन्तर्निहित छ। मुलुकको सफलता र विफलताको कुरा चाहिँ तपाईँको चाहिँ अब कोरोना भाइरस महामारीले के कुरा जस्टिफाई गरिदिइसक्यो त भन्दाखेरि पुष्टि गरिसक्यो त भन्दाखेरि चाहिँ तपाईँ विगत कालमा अवलम्बन गरिएको चाहिँ तपाईँको उदारवादी अर्थतन्त्रले चाहिँ मुलुक अब टिक्दैन, सम्भव छैन, अब आत्मनिर्भर हुन सक्दैन, अब चाहिँ आत्मनिर्भर अर्थतन्त्रको दिशातर्फ नगई हुँदैन चाहिँ र देशभित्रै रोजीरोटीको विस्तार गरेर उद्योग धन्दा कल कारखानाहरू कृषि क्षेत्र लगायतका सबै क्षेत्रहरू खुला गरेर चाहिँ नेपालभित्रै रोजीरोटीको विस्तार गर्नुपर्छ। नेपालभित्रै अत्यावश्यक वस्तुहरू नेपालभित्रै उत्पादन गर्नुपर्छ। खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरू नेपालभित्रै उत्पादन गर्नुपर्छ। सधैँ बहुराष्ट्रिय कम्पनीमा निर्भर भएर हुँदैन, विदेशबाट आयात गरेर निर्भर हुँदैन चाहिँ विदेशबाट सामान आयात गरेर चाहिँ उपभोक्तावादी प्रक्रियाबाट गएर मात्रै सम्भव छैन। अब रेमिटेन्समा मात्रै अर्थतन्त्र मात्रै निर्भर रहेर सम्भव छैन भन्ने कुरा त घटनाक्रमले पुष्टि गरिसक्यो। यो प्रमाणित भइसकेको चाहिँ यो क्षेत्रमा पुष्टि भइसकेको विचारलाई अङ्गीकार गरेर चाहिँ अब राष्ट्रिय स्वाधीनताको अर्थतन्त्रको दिशामा जान तयारी हुने कि नहुने चाहिँ आत्मनिर्भर अर्थतन्त्रको दिशामा जान तयारी हुने कि नहुने चाहिँ भन्ने प्रश्नहरू नै हुन्। यिनै प्रश्नहरूको बिचमा समीक्षा हुने हो, छलफल हुने हो। पार्टीभित्र समीक्षा हुन्छ, छलफल हुन्छ, पार्टीले जे निर्णय गर्छ त्यही निर्णयलाई अङ्गीकार गरेर जाने हो। धन्यवाद। अहिले जस्तो दुई अध्यक्ष बिचको अलिकति टसल परेको विषयवस्तु चाहिँ केही मान्छेहरूले के लाग्छन् भने भारतीय रहका प्रमुख सम्बन्ध कुमार चाहिँ काठमाडौँ आएर बिचमा भेटघाट गरे, प्रचण्डसँग भेट गरे। प्रचण्ड विगतको पृष्ठभूमि हेर्दाखेरि जनयुद्धमा पनि सुरु खन्ने, फेरि उतापट्टि पनि फेरि सहमति गरेर खोजेर जस्तो गर्ने पृष्ठभूमि 12 पुर्य समझदार हेर्दाखेरि त्यहाँ पनि देखिन्छ। 6 दिने आन्दोलनको पृष्ठभूमिमा काठमाडौँ घेराउ आन्दोलन हेर्नु भने रात गरेर एमबेसी गरेर भेट्या देखिन्छ, राजदूतलाई भेट्या देखिन्छ। अहिले पनि चाहिँ रहका प्रमुख काठमाडौँमा आएर भेट गरेर इन्भाइरोमेन्ट बनाएको भन्ने आरोप छ। यो खास केपीओले विरुद्धमा क्याम्पेन गर्नुपर्ने यस्तो एजेन्डा के छ? यो टाइम हो कि होइन? एजेन्डा के छ? पहिलो कुरा त यो विषयमा तपाईँले जो कुरा उठाउनु भयो त्यसबारे मलाई जानकारी छैन। जानकारी नभएको विषयको पछाडि टिका टिप्पणी गर्नुको कुनै अर्थ र औचित्य देखिँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो तथ्यहरू छ, प्रमाणहरू छ, जानकारी छ भने यहाँहरूले चाहिँ भन्ने कुरा हो। मसँग त्यस खालका तथ्यहरू प्रमाणहरू केही पनि छैन, जानकारी छैन। यी सबै कुराहरू अभाव हो भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ फ्याक्ट कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्डियन मिडियाहरूले जुन ढङ्गले प्रचार गरिरहेको छ, खास गरी त्यहाँको संस्थापन पक्षका चाहिँ सत्तारूढ पक्षका चाहिँ कतिपय मिडियाहरूले जसरी प्रचार गरिरहेको चाहिँ छ र त्यो प्रचार चाहिँ नेपाली जनताको मनोविज्ञानको साइकोलोजीलाई बुझेर जो प्रचार गरिरहेको चाहिँ छ र त्यो प्रचारले चाहिँ कसलाई स्थापित गरेको छ, कसलाई विस्थापित गरेको छ भन्ने कुरा घटनाक्रममा जगजाहिर छ। नेपाली जनता राष्ट्रियताको पक्षमा संवेदनशील छ, देशभक्त छ। भारतीय शासकहरूले विगत कालमा चाहिँ पटक हस्तक्षेप गरेर नेपालको सार्वभौम अधिकारमाथि चाहिँ पटक हस्तक्षेप गर्ने गरिरहेको छ। सीमा अतिक्रमण लगायतका मुद्दाहरूमा चाहिँ हस्तक्षेप गर्ने गरिरहेको छ भन्ने कुरा नेपाली जनता जगजाहेर छ। त्यसकारण नेपाली जनताको मनस्थिति भारतीय विस्तारवाद विरोधी प्रकारको सेन्टिमेन्ट छ र त्यो सेन्टिमेन्टलाई क्याच गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँका मिडियाहरूले जुन प्रचार गरिरहेको छ, को त्यसको पक्षमा हो, को त्यो विपक्षमा हो भनेर जसले प्रचार गरिरहेको छ, त्यो प्रचारले नेगेटिभ ढङ्गले के गरिरहेको छ त भन्दाखेरि कसैलाई भारत विरोधीको रूपमा स्थापित गरिरहेको छ, कसैलाई भारत पक्षको रूपमा स्थापित गरिरहेको छ। त्यसकारण यो दुईटै कुरा के अरे गलत कुरा हुन्। यसबारेमा चाहिँ त्यहाँ प्रचार गरेका मिडिया बाजीले जसरी प्रचार गरिरहेको छ त्यसको पछाडि कुनै सत्यता छैन हैन। भारत विरोधी देखाउन खोज्ने खालको जो प्रचार भइरहेको छ त्यसको पछाडि पनि कुनै सत्यता छैन। भारत पक्षको भनेर जो देखाउने कोसिस गरिरहेको छ त्यो पनि कुनै सत्यता के अरे अंश म देख्दिनँ चाहिँ। त्यस कारणले अहिले हेर्ने भनेको असंलग्न आन्दोलनको सिद्धान्तको आधारमा हेर्ने हो, छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्धको आधारमा हेर्ने हो, पञ्चशीलको सिद्धान्तको आधारमा हेर्ने हो, संयुक्त राष्ट्रको बडापत्रको आधारमा हेर्ने हो, चाहे सीमा विवाद उठुन् चाहे जेसुकै उठुन् चाहिँ अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूको आधारमा कूटनीतिक सम्बन्धको आधारमा हेर्ने कुरा हो, तिनै बेसमा हेर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि कसैलाई पक्षको रूपमा चाहिँ प्रस्तुत गर्ने कुरा, कसैलाई विपक्षको रूपमा प्रस्तुत गर्ने कुरा भारतीय मिडियाहरूले जुन प्रस्तुत गरेका छ त्यसमा एक रति पनि सत्यता म देख्दिनँ चाहिँ। त्यसकारण त्यसलाई ठिक उल्टो ढङ्गले प्रचार गरिरहेका छन्। त्यसकारण कसैलाई चाहिँ त्यसको विरोधीको रूपमा प्रस्तुत गरेको छ, त्यो विरोधी पनि होइन, त्यसमा कुनै सत्यता म देख्दिनँ। म हजारौं तथ्य पेश गर्न सक्छु। कसैलाई पक्षको रूपमा प्रस्तुत गर्ने कोसिस गरिरहेको छ त्यो पनि कुनै सत्यता होइन। त्यस कारणले गर्दाखेरि भारतीय मिडियाहरूले जुन ढङ्गले प्रचार गरिरहेको छ त्यसमा कुनै एक रति पनि सत्यता देखिँदैन म चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो प्रचारको पछाडि बहकिनु कुनै अर्थ र औचित्य म देख्दिनँ। धन्यवाद। संसद अधिवेशन
अब संसद अधिवेशन चाहिँ समापन गर्ने तपाईँको समापन गर्नका लागि सिफारिस गर्ने अधिकार राष्ट्रपतिलाई सिफारिस गर्ने अधिकार नेपाल सरकारलाई छ र बजेट चाहिँ अधिवेशन भनेर चिनिएको यो बर्खे अधिवेशन हो। त्यो बजेट पारित गरिसकेपछि त्यसको मूलभूत एजेन्डा त समाप्त भएकै हो। समाप्त भइसकेपछि सरकारलाई मतलब राष्ट्रपति कहाँ सिफारिस गर्ने अधिकार चाहिँ पक्कै पनि छ। कानुनी रूपले भन्नुपर्दाखेरि चाहिँ त्यसमा किन सिफारिस गर्यो भन्ने ठाउँ त देखिँदैन चाहिँ, तर खालि राजनीतिक पृष्ठभूमिको कोणबाट हेर्ने हो, राजनीतिक परिवेशको कोणबाट हेर्ने हो। राजनीतिक परिवेशको कोणबाट हेर्दाखेरि चाहिँ मुलुकमा चाहिँ तपाईँको चाहिँ कोरोना भाइरसको महामारी छ, राष्ट्रिय सहमति जुटाएर जानुपर्ने आवश्यकता छ। त्यसको लागि बहस गर्नु पर्यो, छलफलमा राष्ट्रिय सहमति जुटाउनलाई बहस गर्नु पर्यो भनेर छलफल गर्नु पर्यो। त्यसमा गम्भीरता, त्यसमा ध्यान आकृष्ट गराउनु पर्यो। यहाँ पुग्यो, यहाँ पुगेन भन्ने प्रकारको समीक्षाका क्वेसनहरू उठिरहेको अवस्था हो हैन। एउटा त्यो परिस्थिति हो। बाढी पहिरोको परिस्थिति पनि आइरहेकै अवस्था हो। यी सबै परिस्थितिमा चाहिँ तपाईँको मुलुकको अगाडि आएका चुनौतीहरूको चाहिँ सामना गर्नका लागि चाहिँ सदनबाट छलफल गर्दै गर्दै लगेर सरकारलाई फिडब्याक दिएरै चाहिँ तपाईँको चाहिँ जान पाउँदाखेरि चाहिँ सदनको पनि अझ भूमिका हुन्थ्यो हैन। त्यो अवस्थामा दलहरूको बिचमा एउटा राष्ट्रिय सहमति जुटाएर हैन जान सकेको भए अझ राम्रो हुन्थ्यो हैन। सदन राष्ट्रिय सहमतिको आधारमा बनेको संरचना हो चाहिँ, त्यसकारणले यो संरचना चाहिँ तपाईँको के अरे बैठक बस्दाखेरि पनि अथवा अधिवेशन डाक्दाखेरि पनि अधिवेशन समाप्त गर्दाखेरि पनि त्यसको एजेन्डाहरूको बारेमा, त्यसबाट गरिनुपर्ने कुराहरूको बारेमा, सबै कुराहरूको बारेमा राजनीतिक दलहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ गरेर जान पाउँदा अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। त्यसैले राष्ट्रिय सहमति नगरेको हुनाले चाहिँ, सहमति गर्ने प्रयास जारी नभएको हुनाले चाहिँ त्यसको पछाडि कुनै चाहिँ तपाईँको चाहिँ के अरे कुनै षड्यन्त्रहरू थियो कि चाहिँ हैन। अब बैठक हठातमा समाप्त हुँदाखेरि चाहिँ तपाईँको चाहिँ सदनको भविष्य के हुने हो चाहिँ हैन। सदन पनि त्यस्तै ढङ्गले हठातमा चाहिँ विघटन गर्ने हो कि भन्ने प्रकारका मान्छेहरूका शङ्का आशंकाहरू पैदा भए र त्यो शङ्का आशंकाले के कुरा आकर्षित गर्यो त भन्दाखेरि चाहिँ यो प्राप्त लोकतन्त्रको रक्षा हुन्छ कि हुँदैन, यो सङ्घीय गणतन्त्रको रक्षा हुन्छ कि हुँदैन, यो सङ्घीय गणतन्त्र समाप्त हुने दिशातर्फ त जाँदैन। किन पार्लियामेन्ट डिजल्भ हुने बित्तिकै चाहिँ तपाईँको दलभित्र चाहिँ तपाईँको चाहिँ के अरे दल विभाजनको लागि 40% को प्रस्ताव हैन, भलै त्यो फिर्ता भयो, त्यो राम्रो कुरा भयो चाहिँ, तर 40% को चाहिँ विभाजनको कुरा चाहिँ त सामान्य डेमोक्रेटिक राइट्सको रूपमा मात्रै हेर्न त मिल्दैन त चाहिँ। मैले अघि नै भने सामान्य डेमोक्रेटिक राइट्सको कोणबाट हेर्दाखेरि चाहिँ दलहरू कहिले जुट्न सक्छ, कहिले फुट्न सक्छ, यो सामान्य नर्मल प्रक्रिया हो चाहिँ। तर यतिखेर चाहिँ तपाईँको सत्तारूढ पार्टी हैन, सत्ताको नेतृत्व सरकारको नेतृत्व गरिरहेको पार्टी, मेजोरिटी होल्ड गरेको पार्टी चाहिँ विभाजन भनेको के हो त मेजोरिटी लुज गर्ने कुरा हो। मेजोरिटी लुज गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि कोलिसनमा जान्छ। कोलिसनमा गइसकेपछि कोलिसनको हकीकत के हुन्छ भन्ने कुरा विगत कालको तथ्य जाहेर छ। विगत कालमा पटक पटक कोलिसनले गर्दाखेरि संसद विघटन हुने गरिरहेको इतिहास साक्षी छ। त्यस कारणले गर्दाखेरि कोलिसनमा जाने बित्तिकै चाहिँ संसद विघटन हुँदैन भन्ने कुराको ग्यारेन्टी कसरी हुन सक्छ? त्यस कारणले गर्दाखेरि संसद विघटन हुने प्रक्रियाबाट गयो भनेदेखि त चाहिँ यो संविधान त डिफङ्क भयो त, मध्यावधिको सम्भावना हामी देख्दैनौँ चाहिँ। त्यो अवस्थामा तपाईँको चाहिँ के हुन्छ त भन्दा संविधान कोल्याप्स हुँदै जान्छ, राष्ट्रपति शासन लागू हुन्छ, सैनिक शासन लागू हुन्छ, यो दिशातर्फ जान्छ। अनि चाहिँ त्यो दिशातर्फ जान थालेपछि त सिस्टम त कोल्याप्स हुने दिशातर्फ जान्छ त। त्यस कारणले गर्दाखेरि यो सदनको सन्दर्भमा असहमतिको बीचबाट हामी जान खोज्यौँ भने किन असहमतिको बीचबाट जान खोजिरहेको छ त भन्ने क्वेसन चाहिँ राइज गरिरहन्छ। कतै प्रभावकारी थियो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अहिले तपाईँको पार्टीभित्रको आन्तरिक व्यवस्थापन आजको आवश्यकता हो, पार्टी फुट्नु हुँदैन। तर हिजो प्रचण्डजीले स्पष्ट रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप लगाउनु भएको छ, नेपाल कम्युनिस्ट पार्टी एमाले दर्ता गरेर पार्टी फुटाउने काम त प्रधानमन्त्रीले गर्नुभएको छ। पूर्व त बजाउन लागेको छु त्यसमा सही छ किन? मैले अघि नै भनिसकेका छु कि पार्टी एकताको पक्षमा अधिकतम रूपले पहल प्रयास भइरहेको छ हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ पार्टी दर्ता नेकपा एमालेको नामबाट जो दर्ता भएको छ हैन, त त्यसको पछाडि कतिपय क्वेसनहरू अवश्य पनि उठेका चाहिँ छन्। को इन्भल्भ भए, को सहभागी भए भन्ने कुरा समीक्षाको विषय होला, छानबिनको विषय होला, अध्ययनको विषय होला। त्यस कारणले पार्टी कमिटीको मिटिङ बसेर छलफल गर्नुपर्ने आवश्यकता भनेर भनेको स्थायी समितिको बैठक निरन्तर रूपले बसिरहेको अवस्था थियो। त्यही बिचमा चाहिँ 1 दिन 2 दिन ग्याप भएको अवस्थामा चाहिँ त्यो दल दर्ता भएको चाहिँ छ। त्यस कारणले दल दर्ताको सन्दर्भमा जुन प्रकारका सिम्टमहरू सङ्केतहरू देखिएका चाहिँ छन् त्यो सङ्केतहरूले राम्रो लक्षण देखिएको छैन। त्यस कारणले गर्दाखेरि
दल दर्ता गर्न पाउने अधिकार हुँदा हुँदै पनि चाहिँ जुन पृष्ठभूमिमा जुन परिवेशमा चाहिँ दल दर्ता भएको चाहिँ छ हैन, त्यो परिवेश हेर्दाखेरि चाहिँ तपाईँको सङ्केत राम्रो देखिँदैन। त्यसो भएको हुनाले चाहिँ शङ्का आशङ्काहरू उठ्नु स्वाभाविक प्रक्रिया हो। त्यसैले यिनै शङ्का आशङ्काको बिचबाट चाहिँ तपाईँको दलमा के अरे उसमा चाहिँ तपाईँको पार्टीको बैठकमा स्थायी समितिको बैठक आवश्यकताअनुसार केन्द्रीय समितिको बैठकमा गएर छलफल गरेर चाहिँ जे जस्ता समस्याहरू छन् ती समस्याहरू पार्टी कमिटीमा छलफल गरेर हल खोजिनुपर्छ। विभाजनबाट हल खोज्न सकिँदैन भन्ने कुरा चाहिँ हो। धन्यवाद। समाजको आवाज.com